हुन्छ हजुरहरू सबैजनालाई ख्रीष्ट येशूको नाममा जय मसीह तथा नमस्कार। म लाजरस हितैषी नयाँ गाउँ चर्च पोखरा 15 को सदस्य र यस चर्चको एल्डर पनि हो। आजको शनिबार विश्रामको दिन, परमेश्वरलाई महिमा आराधना गर्ने दिन हो। परमेश्वरबाट पाएको आशिष आज हजुरहरूको बीचमा राख्न गइराखेको छु। यो आशिषमय वचन मेरो जीवनको लागि र हजुरहरूको जीवनको लागि आशिषमय हुनेछ भन्ने म विश्वास गर्दछु। परमेश्वरलाई महिमा भएको होस्। आउनुहोस् हामी बाइबल धर्मशास्त्रबाट आजको लागि आशिषमय वचनहरू हेरौँ। आज हजुरहरूको बीचमा म धर्मशास्त्र बाइबलको मत्तीको सुसमाचार यसको 25 अध्याय 31 पददेखि विशेष गरेर हामी अन्तिम पदसम्म, यसको 46 पदसम्म छ। हामी यो खण्डमा आधारित भएर हामीले परमेश्वरको वचन अध्ययन गर्नेछौँ। तर विशेष गरेर यो सबै पदहरू, यो खण्ड म आज हजुरहरूको बीचमा पढ्दैन, तर विशेष गरेर म 31 पददेखि 33 पदसम्म मत्तीको सुसमाचार 25 अध्याय यसको 31 पददेखि 33 पदसम्म म हजुरहरूको अगाडि पढेर राख्न चाहन्छु। यहाँ यसरी लेखिएको छ, न्यायको दिन भनेर धर्मशास्त्र बाइबल मत्तीको सुसमाचार 25 अध्यायको 31 पदको माथि लेखिएको छ। न्यायको दिन, जब मानिसको पुत्र सारा स्वर्गदूतहरूसँग आफ्नो महिमामा आउनेछ, तब ऊ आफ्नो महिमामय सिंहासनमा बस्नेछ र उसको सामुन्ने सबै जातिहरू भेला हुनेछन्। र जसरी गोठालाले भेडा र बाख्रालाई छुट्याउँछ, त्यसरी नै उसले तिनीहरूलाई एउटालाई अर्काबाट अलग गर्नेछ। उसले भेडाहरूलाई आफ्नो दाहिनेपट्टि र बाख्राहरूलाई देब्रेपट्टि राख्नेछ। आमेन। परमेश्वरको वचन पढाइमा आशिष मिलेको होस्। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँ न्यायको दिन भनेर शीर्षक लेखिएको छ। न्याय शब्द हामी सबै परिचित छौँ। हामी न्याय शब्दसँग घरमा होस् या कुनै संस्थामा होस् या कुनै विभिन्न अवस्थामा होस्, न्याय भन्ने कुरा हामी जहाँ तहीँ सुन्छौँ र अभ्यस्त छौँ यो शब्दसँग। न्यायको दिन, यो फैसला हुने दिन अर्थात् त्यसको परिणाम पाउने दिनलाई न्यायको दिन भनिन्छ। अब यो कुनै झगडा मुद्दा मामिलाको न्याय मात्रै नभएर यो चाहिँ मानिसको जीवनको, विशेष गरेर अनन्त जीवन, अनन्त नर्क या अनन्त स्वर्गको कुराको न्यायको कुरा आज हामी अध्ययन गर्न गइराखेका छौँ। यसको एउटा सानो शीर्षक म तपाईँहरूको अगाडि राख्न चाहन्छु। यो छ असल न्याय अर्थात् निष्पक्ष न्याय। हामी आजभोलि सुन्छौँ विभिन्न राजनीतिक अवस्था, विभिन्न धार्मिक अवस्था या विभिन्न सामाजिक अवस्थामा असल न्याय कहीँ पाइएन, असल न्याय भएन, निष्पक्ष न्याय भएन, घटनाले वास्तविक सत्य तथ्य अनुसारको परिणाम आएन भन्ने कुरा हामी धेरै सुन्छौँ। तर यस्तो संसारी किसिमको न्याय नभएर यहाँ लेखिएको न्याय चाहिँ असल र सत्य र धार्मिकताको न्यायको कुरा हो। यो अहिले हामीले पढेको खण्ड ख्रीष्ट येशू आफैले भविष्यवाणी गरेको कुरा हो, अर्थात् भविष्यमा हुने कुरा व्यक्त गर्नुभएको कुरा हो। दाजुभाइ दिदीबहिनीहरू, भविष्यवाणी गर्नु, बोल्नु सजिलो होला, तर त्यो पुरा हुन्छ कि हुँदैन त्यो महत्त्वपूर्ण कुरा हो। बाइबल धर्मशास्त्रमा धेरै भविष्यवाणीका कुराहरू छन्। त्यसमध्येमा ख्रीष्ट येशू आफैले भविष्यमा हुने, आफूले गर्ने न्याय, संसारमा भएका मानिसहरूको लागि आफूले गर्ने न्यायको अन्तिम एउटा फैसला दिने न्यायको एउटा भविष्यवाणी हो। यसैले यहाँ ख्रीष्ट येशू आफै भन्नुहुन्छ, जब मानिसको पुत्र सारा स्वर्गदूतहरूसँग आफ्नो महिमामा आउनेछ, यो एउटा भविष्य को कुरा आउनेछ
भन्ने कुराहरू छ। तर आउने छ स्वर्गदूतहरू महिमामय तरिकाले त आउने छ, तर कसरी आउने छ र किन आउने छ यहाँ एउटा कुरा स्पष्ट छ। तब ऊ आफ्नो महिमामय सिंहासनमा बस्नेछ। सिंहासनमा दाजुभाइ दिदीबहिनीहरू, सिंहासनमा जो कोही बस्न पाउँदैन। सिंहासनमा राजा बस्छन्, शासक बस्छन्, न्यायाधीश बस्ने कुरा हो। उच्च आसन सजी सजाउ भएर सम्मानित आसनलाई सिंहासन भनिन्छ। त्यो सिंहासन यहाँ बताइएको छ गरिमामय सिंहासन, अर्थात् राज सिंहासन, र त्यसमा बस्नेछन् र उसको सामुन्ने सबै जातिहरू भेला हुनेछन्। दाजुभाइ दिदीबहिनीहरू, आज संसारमा अचम्मको कुरा छ। अब यो जातिका कुरा यहाँ शब्दमा आएको छ। यहाँ ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र शब्द छैन, काला गोराको कुरा छैन, विभिन्न छुत अछुतका कुरा छैन, विभिन्न कुराहरूका शब्दमा छैन। तर सबै जातिहरू त्यहाँ सिंहासनको वरिपरि भेला हुने कुराहरूको घोषणा गरिएको छ। अब ती राज सिंहासन अथवा त्यो महिमामय सिंहासनको वरिपरि जम्मा भएका जातिहरूलाई त्यो सिंहासनमा बसेका न्यायाधीशले, अर्थात् त्यहाँ बसेका राजाले, अर्थात् त्यहाँ बसेका शासकले कस्तो न्याय गर्नेछ? त्यहाँ भएका सम्पूर्ण भेला भएका जातिलाई दुई भागमा फैसला हुनेछ। एउटा पक्ष हुनेछ न्यायाधीशको, राजाको दाहिनेपट्टि बस्ने, दायाँ हात सायद दायाँ एउटा पक्षतिर बस्ने। अर्को ग्रुप, अर्को समूह हुनेछ राजाको देब्रे साइडमा, देब्रेतिर बस्ने। ती दुईटालाई त्यो एउटा समूहलाई दुई भाग गरेर छुट्याइनेछ। अब यो 31 पददेखि हामीले 46 पदसम्म हेर्यौं। अब हामीले 34 पददेखि गएर हामीले हेर्छौं भने ती दुईवटा छुट्याइएका भागहरू, अर्थात् ती समूहहरू किन दुई भाग गरिए, किन दायाँपट्टि राखिए, किन अर्को देब्रेपट्टि राखिए भन्ने कुराको वृत्तान्त कुरा हामी पाउँछौँ। अब यहाँनिर हजुरहरूको अगाडि म केही कुरा राख्न चाहन्छु। त्यो जम्मा भएको सबै जातिलाई यहाँ सिंहासनमा बसेको न्यायाधीशले के नामको उपमा दिएको छ हामी हेर्न सक्छौं। भेडा र बाख्रा। हामीले खोरमा राखिएका भेडा र खोरमा बाँधिएका बाख्राहरूलाई एकछिन चार खुट्टा भएका पशुलाई हामीले ध्यान नदिउँ, अर्थात् हाम्रो दिमागलाई त्यहाँ नलैजाउँ, तर त्यसको उपमा र त्यसको गुणको हामीले विचार गरौँ। दायाँतर्फ बसिएको ग्रुप, दायाँतर्फ रहेको ग्रुपलाई बाख्राको उपमा, भेडाको उपमा छ भने देब्रेतिरकोलाई बाख्राको उपमा दिइएको छ। हामीले यो मत्तीको सुसमाचार 25 अध्यायलाई नै सरसर्ती हेर्छौं भने आदरणीय दाजुभाइ दिदीबहिनी हो, असल न्यायाधीश, असल मालिक, असल शासक, धर्मात्मा परमेश्वर अथवा राजाको चित्रण पाउँछौं। यो सँगसँगै जब धर्मात्मा असल र एउटा धर्मी जनको हामीले रूप त्यहाँ चित्र देख्छौं भने त्यसको साथसाथमा दुष्ट कुरा, मूर्ख कुरा, हैन, अपराधीका कुराहरू, न्याय भन्ने बित्तिकै त त्यहाँ त एउटा असल र एउटा दुष्टको कुरा आउँछ नै हो। यस्तै कुराहरू धेरै पाउँछौं, जसमध्येमा केही म तपाईहरुको अगाडि राख्छु र मैले यो भन्दै गर्दा तपाईले अरू पनि सम्झन सक्नुहुन्छ। जुन यो 25 अध्यायमा अर्थात् बाइबल भित्र उत्पत्तिको पुस्तकदेखि लिएर प्रकाशको पुस्तकसम्मै तपाईहरुको दिमागमा कुनै चित्र आउन सक्छ, जो कि एउटाको तुरुन्तै अर्कोको उपमा, जस्तो कि बाख्रा र भेडा, भेडा र बाख्राको उपमा यहाँ छ। अनि स्वर्ग र नर्कको कुरा छ, अनि दाहिने र देब्रेको कुरा छ, अनि यहाँ अघाएको र भोकोको कुरा छ।
अनि खुला र बन्द, यही भित्र म अहिले केन्द्रित भएर केही राख्दैछु। होला एक दुईटा कुनै शब्द यो बाइबलभित्र अरू कुनै पुस्तक कुनै अध्यायतिर पनि समावेश हुन सक्छ र अहिले हामीले हेरेको यो खण्डको भन्दा पनि यही अध्यायको अरू पदमा पनि मेल खान सक्छ। जस्तो यहाँ अझै छ बुद्धि र निर्बुद्धि, चिन्नु र नचिन्नु, पवित्र आत्मा र दुष्ट आत्मा, भित्र र बाहिर, विश्वासी र दुष्ट कुरा, दुष्ट विचार, अनि वस्त्रधारी र नाङ्गोपना, स्वदेशी र परदेशी, धर्मी र पापी, ठुलो र सानो, अनन्त जीवन र अनन्त मृत्यु, मालिक र नोकर, विश्वासी नोकर र दुष्ट नोकर, असल मालिक र दुष्ट मालिक, आउनु र जानु, दिने कुरा अर्थात् खोज्ने कुरा मात्र होइन, दिने र खोज्ने शब्दमा हामी याद गरौँ, धेरै र थोरै, नजिक र टाढा अर्थात् दूर, राजा र प्रजा, पिता र पुत्र, आनन्दको राज्य र झ्यालखानाको दण्ड, तुलनात्मक कुराहरू है यो। अनि यहाँ मृत्यु र जीवनको कुरा, उज्यालो र अँध्यारो, दिन र रात, सूर्य र चन्द्र, यस्तै धेरै कुराहरू बाइबलमा आधारित, धर्मशास्त्रमा आधारित भएर हेर्छौँ भने त कति हामी पाउन सक्छौँ यस्ता शब्दहरू। आज केही नमुनाको लागि मात्रै यी शब्दहरू मैले तपाईँहरूको अगाडि ल्याएको छु। यिनीको सम्बन्धित पदहरू पनि मसँग छ। यो पदहरू मैले भन्न थालेँ भने तपाईँहरूको अगाडि मैले समयलाई सदुपयोग गर्न सक्दिनँ। यहाँनिर अब म तपाईँहरूको अगाडि राख्न चाहन्छु। विशेष गरेर भेडा र बाख्राको उपमा आज आइराखेको छ। हामी नेपाली, धेरै नेपाली जाति अथवा नेपालमा बस्ने नेपालीहरू विभिन्न पृष्ठभूमिबाट क्रिस्चियन भएका व्यक्तिहरू छौँ। हामीहरूलाई थाहा छ न्यायको कुरा, समाजमा जातीयताको कुरा, कुनै जातीयताको उच्चताको कुरा, कुनै जातीयता नीचताको कुरा, कुनै जाति छुतको कुरा, कुनै जाति अछुतको कुरा। तर मानवीय संवेदनाका कुराहरूलाई समाजले जबसम्म चिन्दैन तबसम्म यी कुराहरू रहन्छन्। बाइबल धर्मशास्त्रले यी कुरालाई नामेट गरिदिएको छ। ख्रीष्ट येशू आफै पनि हामी हेर्छौँ भने जातीयताका कुरा अवसाम्य भइसके भनिसक्नु भएको छ। उहाँले नै सामरी स्त्रीबाट, उहाँले नै विभिन्न ग्रीक र यहुदीहरूको बिचमा, उहाँले नै विभिन्न परिस्थितिमा जात अब छैन है, मानवताको जीवन जिउनु आवश्यक छ भनेर शिक्षा दिनुभयो। यो कुरा आज हामी नेपालीहरूले भलै क्रिस्चियन हौँ या नहौँ, चर्च जाउँ या नजाउँ, नेपालीहरूले बुझ्नु आवश्यकता छ। ख्रिस्टलाई मान्छौँ, चर्च जान्छौँ, बाइबल पढ्छौँ, यो उत्तम कुरा छ। तर मान्दैनौँ, गर्दैनौँ भने पनि हामी नेपालीहरूले यो जातीयताको कालो धब्बा बोकी हिँड्नुपर्छ भन्ने छैन। यो उच्च र नीचका कुरा, छुत र अछुतका कुरा हामीले हटाउनुपर्छ। तर अहिले वर्तमान अवस्थामा हामीलाई यो खण्डले एउटा नमुना के दिन्छ भन्नुहुन्छ भने हाम्रो छुत अछुत छ। केसँग छ? पापसँग छ। अहिले आइराखेको कोरोना हाम्रो बीचमा अछुत कुरा हो। आज हामीले मानिसहरूबाट तर्किनु पर्ने, टाढैबाट नमस्कार संस्कार गर्नुपर्ने कारण के हो? त्यो व्यक्तिसँग बिचरा केही समस्या होइन, तर रोगसँगको सम्बन्ध हो। यो रोगसँगको कुरा हो। अछुत हाम्रो लागि, आज क्रिस्चियनको लागि, एउटा चर्चमा जाने व्यक्तिको, येशूको अनुयायीको लागि पाप, रोग चाहिँ अछुत कुरा हो। हामीले सोच्नु पर्ने कुराहरू आज धेरै छन्। अब मालिकको अगाडि, न्यायाधीशको अगाडि सबै जाति भेला भए, तर मालिकले अर्थात् न्यायाधीशले कसरी दुई भाग गरे
यो कुरा अलिकता हेर्नेछौँ। तब राजाले आफ्नो दाहिनेपट्टिकालाई भन्नेछन्, दुई भाग गरिसकेपछि दाहिनेपट्टि बसेको एउटा समूहलाई राजाले भन्नेछन्, आओ मेरा पिताका धन्यका हो। हामीले अगाडि एउटा पद हेर्यौं, जब मानिसको पुत्र महिमामय स्वर्गदूतहरूको साथमा आउनेछ भन्ने पढ्यौं, सुन्यौं, हेर्यौं। तर अहिले यहाँ यो 34 पदमा के भनिएको छ, तब राजाले आफ्नो दाहिनेपट्टिकालाई भन्नेछन्, आओ मेरो पिताका धन्यका। पुत्र र पिता, यहाँ ख्रीष्ट येशू र सृष्टि गर्ने उहाँ स्वयं परमेश्वर असल न्याय भएर न्याय गर्दै हुनुहुन्छ र दाहिनेपट्टिकोलाई भन्दै हुनुहुन्छ, यो सृष्टिको उत्पत्तिभन्दा पहिल्यैदेखि तिमीहरूको लागि तयार गरिराखिएको राज्यको अधिकार गर। यो खण्ड तलसम्म पढ्दै जाँदा किन अधिकार गर्ने भन्ने कुरा उनीहरूले पाएका छन्, किनकि उनीहरूले परमेश्वरको इच्छा अनुसार अर्थात् पुत्रको इच्छा अनुसार अर्थात् संसारमा जिउँदाखेरि मानिसले गर्नुपर्ने मानवीयताका व्यवहार गरेको कारणले उनीहरूले दाहिनेपट्टि बस्ने अर्थात् भेडाको नाउँको एउटा संज्ञा पाएर उनीहरू बसेका छन् र उनीहरूलाई भन्दैछन् कि राजाले अर्थात् न्याय गर्ने न्यायाधीशले, तिमीहरूले परमेश्वरको राज्य सृष्टिको उत्पत्ति हुनुभन्दा पहिले तय गरिएको राज्यको अधिकार गर। ती समूहलाई, त्यो दाहिनेपट्टिको समूहलाई भनिएको छ धर्मीहरूको समूह। अब अर्को एउटा खण्ड छ, तब राजाले फेरि अर्को एउटा समूहलाई भन्नेछन्, जुन देब्रेपट्टि बसेका समूह छन् तिनीहरूलाई भन्नेछन्, ए श्रापित मानिसहरू, ए अधर्मीहरू हो, ए पापीहरू हो। त्यो संज्ञा राजाले देब्रेपट्टि भएको समूहलाई उपमा दिएको कुरा, नाम दिएको कुरा हामी पाउँछौँ। किन? जम्मा हुँदा सँगसँगै भेला भएका थिए, सँगसँगै त्यहाँ आएका थिए, राजाको वरिपरि बस्दा ती एकैचोटि सँगै आएका थिए। ती भेला हुँदा सबै जातिहरू कसरी ती दुई ग्रुप भएर छुट्याइए, कसरी एउटा धर्मी ग्रुप भयो, कसरी एउटा अधर्मी अर्थात् पापी ग्रुप भयो। के ती न्याय गर्ने राजा अर्थात् न्यायाधीश अर्थात् शासक दुष्ट थिए अर्थात् पनपक्ष गर्ने थिए अथवा भेदभाव गरे अर्थात् संसारमा अहिले जस्तै आफ्ना कार्यकर्तालाई गल्ती नै गरे पनि ढाकछोप गरे अर्थात् निर्दोष छ आफ्नो विपक्षको छ भने जेल हाल्ने कुरा गरे। दाजुभाइ दिदीबहिनीहरू यस्तो भएन। हामी यहाँ यो 25 अध्याय हामीले सबै हेर्नुपर्छ भनेको अर्थ पनि यही हो। पहिलो खण्डमा हामीले हेर्छौँ भने 10 कन्याहरू भनिएको छ। सारा जातिहरू राजाको वरिपरि त्यो सिंहासनको वरिपरि आए भने जस्तै 10 कन्यालाई एकछिन कल्पना गरौँ त। 10 वटै कन्या मानिस त्यो पुरै समूह राजाको टेबलमा राजाको सिंहासनमा वरिपरि आए। ती 10 जनै सँगै छन्। ती 10 जनैले त्यो मालिकलाई अर्थात् दुलहालाई पर्खिराखेका छन्। भविष्यवाणी गरिएको कुरा हो। दुलहा आउने, दुलै लिनलाई आउने कुराहरूमा प्रतीक्षा गर्ने कुराहरू। जब दुलहा आउन ढिलो भयो, बिहालो गर्यो भनिएको छ, त्यहाँ 5 वटी कन्या त्यहाँको जिम्मा छोडेर आफै बाहिर गए। कसैले उनलाई लखेटिएको थिएन। अनि 5 कन्याहरू चाहिँ त्यहाँ दुलहा आउन्जेलसम्म पर्खी बसे र दुलहा आउँदा स्वागत गरे र दुलहासँगै भोजमा रमाए। जब बाहिर गएका 5 कन्याहरू आए, ढोका बन्द थियो। हो, हामीले हेर्छौँ यहाँ 2 भाग कसरी भए। 10 वटा कन्या सँगै थिए, सँगै जन्मेका, सँगै हुर्केका, सँगै खेलेका, सँगै नाचेका, सँगै थिए। उनीहरू 5 कन्या जो बाहिर थिए तिनीहरू कसरी पापी भए अथवा कसरी अधर्मी भए, कसरी अर्थात् दुलहा आउँदा स्वागत गर्न पाएनन्। यही कुरा हो यो। त्यसकारण ती बाहिर भएका 5 वटी कन्याहरूलाई निर्बुद्धि मूर्ख कन्याको उपमा दिए। तिनलाई कसैले लखेटेर अर्थात् तिनीले कुनै बदमासी गरेर मूर्ख भएका होइनन्। तिनीहरू आफूले गर्नुपर्ने काम, त्यो पनि असल काम नगरेको कारणले मूर्ख भए।
आज तपाईँ म एउटा सोचौँ, यदि ख्रिस्ट येशूमा विश्वास गर्ने, ख्रिस्ट येशूका जन हौँ भन्छौँ, चर्च जान्छौँ, वचन बोल्छौँ, पास्टर हौँ, एल्डर हौँ, डिकन हौँ, या भर्खर आएको विश्वासी हौँ होइन, हुनसक्छ कुनै सामाजिक काम गरौँ या नगरौँ, एकछिन विचार गरौँ, हामी सबै सँगै छौँ। एकैछिन कल्पना गर्नुहोस्, अब धर्मी न्यायाधीश आएर आफ्नो राजसिंहासनमा बस्नुभयो, हामीलाई बोलाउनु भयो, सबै हामी आयौँ, विश्वासीहरू सबै आयौँ, चर्चमा आइराख्ने, सङ्गीत गरिराख्ने, वचन दिने, हुनसक्छ दशांश भेटीहरू दिनमा घटीकमी नगर्ने, सधैँ भेटिहाल्ने, सधैँ ओहो जय मसीह भन्ने, नमस्कार भन्ने, सत्कार गर्ने मान्छे। न्यायमा बसेका न्यायाधीशले देब्रेपट्टि बाख्राको उपमाको रूपमा राखेर ए अधर्मी हो भन्ने संज्ञामा तपाईहरुमा पर्ने अवस्था आउँछ कि आउँदैन? हो, यो हो आजको मुख्य सन्देश। हामी क्रिस्चियनहरू आज अलि घमण्डी भएका छौँ। आज भन्नाले यो बिहान उज्यालो भएर अब रात पर्न थाल्यो भनेर आज भनेको होइन। आज भोलि हामी अलि क्रिस्चियनहरू अलि आफैमा अहम भएका छौँ। यो ख्रीष्ट येशूबाटको होइन, हाम्रो मानवीयताको कारणले, हाम्रो दिमागी कारणले, हाम्रो सोचाइले किन अलिकता घमण्डी भएका छौँ। हाम्रै आफन्तहरू, हाम्रै छिमेकीहरू, हाम्रै देशवासीहरू, हाम्रै घरघराना माउली माइतीहरू मूर्ति पूजा गरिराख्नु भएको छ, भूत पूजा गरिराख्नु भएको छ, विभिन्न किसिमका आकृतिहरू पूजा गरिराख्नु भएको छ। आकाशका सृष्टिहरू, पृथ्वीका सृष्टिहरू, विभिन्न देखिने देख अदेख जल चरहरू, थल चरहरू, विभिन्न दृश्य अदृश्य चिजहरू पूजा गरिराख्नु भएको छ। अनि हामी सोच्छौँ, ओहो हामी यसोलाई विश्वास गर्यौँ, हामी स्वर्ग जान्छौँ, यिनीहरू त नर्क जान्छन् होला, अथवा यिनीहरू त पापी हुन् होला, यिनीहरू त मूर्ख हुन् भन्ने सोचिराखेका छौँ। कल्पना गर्नु दाजुभाइ दिदीबहिनीहरू, यहाँ 10 कन्याहरू 10 जनै चर्च आउँथे, 10 जनैलाई दुल्हाको बिहामा निम्तो छ, 10 जनैलाई दुल्हालाई स्वागत गर्नलाई अधिकार बराबर छ। 10 जनै हुन सक्छ चर्चकै सदस्यहरू हुन्, अर्थात् जिम्मेवारी व्यक्तिहरू हुन्। अझै अर्को खण्ड हेर्छौँ हामीले 14 पददेखि हेर्छौँ भने एउटा मालिकले आफ्ना नोकर 3 जनै नोकरहरूलाई उनको क्यापासिटी अनुसार, उनको शक्ति अनुसार, उनको बुद्धि अनुसार वरदान, आफ्नो तोडा, आफ्नो सिक्का दिएर परदेश लागेको कुरा हामी पाउँछौँ। फर्किँदाखेरि 3 जनै नोकरहरूबाट मालिकले आफ्नो लगानीको हिस्सा मागेको कुरा पाउँछौँ। त्यो 3 जनै त्यो मालिकको पूरा अधिकारका नोकर हुन्। एउटा अर्कैको नोकर, दुईटा आफ्नो नोकर पनि होइन। 3 जनैबाट आफ्नो पैसा, आफ्नो लगानीको हिस्सा मालिकले माग्दा 2 जना नोकर शाबास, 1 जना नोकर दुष्ट नोकर भएको छ। किन? हामी त अर्काको अर्थात् छिमेकीको अर्थात् चर्च नआउने मान्छे भए पो दुष्ट भन्थ्यौँ होला। तर परमेश्वर धार्मिक न्यायाधीशले आफ्नै घराना, आफ्नै घरभित्र, आफ्नै दरबारभित्र, आफ्नै छत्र छायामुनि रहेका 3 जना नोकर मध्ये 2टालाई स्याबास, एउटालाई दुष्ट कुरा। अर्थात् 10 वटा कन्याहरूलाई, 10 वटै कन्यालाई निम्तो गरिएका कन्या मध्येमा 5 वटालाई बुद्धिमती र 5 जनालाई निर्बुद्धि घोषणा गरिएको छ। सुरुमै 10 कन्या आऊ, 5 वटा मूर्ख आऊ, 5 वटा राम्रा आऊ, बुद्धिमती आऊ भनिएको होइन। अन्त्यमा न्याय गर्ने बेलामा भएको छ यो घटना, यो घोषणा। अब अहिले सोचौँ एकछिन, हामी विचार गरौँ। हामी क्रिस्चियनहरू, हामी परमेश्वरलाई मान्नेहरू, हामी स्वर्ग जान्छौँ, हामी त 100% ग्यारेन्टी छौँ, हामी चाहिँ होइन भन्ने कुरालाई हामीले बोकिराखेका छौँ भने अन्तिम न्यायको बेलामा दायाँपट्टि बस्ने अर्थात् बाख्रा भेडाको उपमाको समूहमा बस्ने ग्रुपमा पर्छौँ कि पर्दैनौँ? अर्थात् म चर्च आउँदा आउँदै भुक्त भोगी भएर मेरो कपाल फुलेर मेरो त हुन सक्छ होइन दाँतहरू झरेर बुढो अवस्थासम्म पनि म लट्ठी टेकेर चर्चमा आउने, बाइबल बोकिराख्ने व्यक्ति पनि देब्रेपट्टिको समूहमा बसेर ए दुष्ट, ए पापी भन्ने किसिमको ग्रुपमा पर्नुपर्ने अवस्था आयो भने संसारमा जीवनमा क्रिस्चियन भएको, म चर्च आएको के अर्थ रहन्छ?
रहँदैन। आजको सन्देशको अन्तिम निष्कर्षमा तपाईहरुको अगाडि एउटा दुईटा कुरा राख्न चाहन्छु। ख्रीष्ट येशूले यहाँ भन्नुभएको कुरा, जब भविष्यवाणी गरेर उहाँले बताएका कुराको दृष्टान्तमा संसारमा भएका सबै मानिसहरू ख्रीष्ट येशूले आफ्नो भाइ, आफ्नो छोरा, आफ्नो पुत्रको रूपमा सम्झिनुहुन्छ। तर ती मानिसहरूले येशू ख्रीष्टलाई मेरो पिता, मेरो मालिक, मेरो राजा, मेरो पिता भनेर मान्ने नमान्ने संसारका मानिसको कुरा हो। ती मानिसहरूलाई, संसारमा भएका मानिस र संसारभित्र पनि चर्चभित्र आउने या नआउने सबै मानिसहरूको बीचमा तपाईं र म जीवित अवस्थामा परमेश्वरको अगाडि गरेका कामको लेखाको कारण दायाँपट्टि बस्ने कि बायाँपट्टि बस्ने भन्ने कुराहरू आउँछन्। अब म तपाईहरुको अगाडि भन्दै गर्दा एउटा स्पष्ट के पार्न चाहन्छु भने, जति हामीले असल काम गर्छौं त्यसको आधारले चाहिँ होइन है। फेरि हामीहरूले ख्रीष्ट येशूमा विश्वास गरेको कारण, परमेश्वरका छोराछोरी भएको कारण त्यो अनुसारको जीवन जिएका छौं कि छैनौं भन्ने आधारमा, अर्थात् विश्वासको कामको आधार, विश्वास पहिलो कुरा र विश्वास अनुसारको कामको आधारमा हामीले जीवन जिएका छौं कि छैनौं, त्यसको आधारमा मात्रै हामीले दाहिनेपट्टि बस्ने मौका पाउँछौं। चर्चमा आउँदैमा, बाइबल पढ्दैमा, बप्तिस्मा लिँदैमा, येशू ख्रीष्टको बारेमा जीवनी जान्दैमा, चर्चमा पुरा जिम्मेवारी लिँदैमा, पुरा फुल टाइम पूर्णकालीन सेवक हुँदैमा दाहिनेपट्टिको भाग पक्का छैन। बुझौं। आज अन्ततिरमा तपाईहरुको अगाडि केही सार कुरा राख्न चाहन्छु। हामीले येशू ख्रीष्टलाई यूहन्नाको सुसमाचार 1 अध्याय अनुसार हामीले ख्रीष्ट येशूलाई मेरो पिता भनेर स्वीकार गरिसकेपछि हामी परमेश्वरका सन्तान भएका पक्का छौं। हामी परमेश्वरका सन्तान पक्का भएका छौं भने हामी त्यो अनुसारको जीवन जिउने प्रण गरौं, प्रार्थना पनि गरौं। उहाँले हामीलाई त्यो किसिमको सामर्थ्यवान तुल्याउनु हुनेछ। प्रभुले हामी सबैलाई आशिष दिनुभएको होस्। धन्यवाद सबैजनालाई। जय मसीह तथा नमस्कार।